वेलकम ब्याक टु माई च्यानल दिस क्यापकट हजुरलाई स्वागत छ। भिडियो त अलरेडी हेर्नु नभए होला। सो हजुरले पनि यस्तो खालको भिडियो सजिलैसँग बनाउन सक्नुहुन्छ। यस्तो खालको भिडियो बनाउनको लागि क्यापकट इन्स्टल गरेको हुनुपर्छ र टिकटकमा धेरै ट्रेन्ड रहेको छ र प्ले स्टोरबाट हजुरले सजिलैसँग गर्न सक्नुहुन्छ। क्यापकट इन्स्टल गरिसकेपछि क्यापकटमा क्लिक गर्नु होला। क्यापकटमा क्लिक गरेपछि न्यू प्रोजेक्टमा क्लिक गर्नु होला। न्यू प्रोजेक्टमा क्लिक गरिसकेपछि हजुरलाई भिडियो क्लिप देख्न सक्नुहुन्छ। फर्स्टमा भिडियो क्लिप रहेको छ। यो यस्तो खालको भिडियो क्लिप गरिरहेको छ। यसलाई चाहिँ भोल्युम कम गर्नेछु। सो यहाँ देख्न सक्नुहुन्छ यस्तो खालको भिडियो क्लिप रहेको छ। सो गरिसकेपछि इन्डिङलाई चाहिँ डिलिट गरिदिनु होला। अब हामीले फोटो एड गर्नुपर्ने हुन्छ। सो यो प्लसको आइकन रहेछ, यसमा क्लिक गर्नु होला। क्लिक गरेपछि फेरि फोटोमा जानु होला। यहाँ देख्न सक्नुहुन्छ पल्साको फोटो राख्नेछु मैले। 1 2 3 4 5 6 7 जम्मा हामीले 7वटा फोटो टोटल 7वटा फोटो सिलेक्ट गर्नुपर्ने हुन्छ। 7वटा फोटो सिलेक्ट गरिसकेपछि एड अप्सनमा क्लिक गर्नु होला। एड अप्सनमा क्लिक गरिसकेपछि अब हामीले फोटोलाई फिट गर्नुपर्ने हुन्छ। स्क्रिनमा यसरी फिट गर्नु होला। फेरि फिट गर्नु होला। यसरी बडी पार्ट नकाटिने गरी फिट गर्नु होला। यसरी फिट गर्नु होला 2 फिङ्गर गरेर। सो फोटोमा क्लिक गरेर यसरी फिट गर्नु होला। फिट गरिसकेपछि अब हामीले यसलाई ड्युरेसन पनि दिनुपर्ने हुन्छ। फर भिडियो क्लिपको ड्युरेसन चाहिँ ठ्याक्कै रहेको छ। सो यसलाई चाहिँ के गर्नु पर्दैन, हामीले फर्स्ट फोटोको ड्युरेसन हामीले 0.4 सेकेन्डको रहेको छ। हजुरले ध्यान दिएर सुन्नु होला, कृपया हजुरले बुझ्नु हुँदैन। सेकेन्डको पनि 0.4 सेकेन्ड दिनु होला। फेरि 0.4 सेकेन्ड दिनु होला। फेरि 0.4 सेकेन्ड दिनु होला अल फोटोलाई। जिरो 0.4 सेकेन्ड दिनु होला। यो पल्साको फोटो रहेको छ। सो यहाँ देख्न सक्नुहुन्छ हजुरले पनि 0.4 सेकेन्ड फेरि 0.4 सेकेन्ड दिनु होला। दिइसकेपछि अब हामीले चाहिँ यसमा एनिमेसन एड गर्नुपर्ने हुन्छ। सो एड गर्नुभन्दा अगाडि हामीले फर्मेट पनि दिनुपर्ने हुन्छ। फर्मेटमा क्लिक गर्नु होला। 9:60 को फर्मेट दिनु होला। दिइसकेपछि यहाँ देख्न सक्नुहुन्छ हाम्रो ठ्याक्कै फोटो मिलिरहेछ। सो गरिसकेपछि अब हामीले एनिमेसन दिनुपर्ने हुन्छ। फोटोमा क्लिक गर्नु होला। भिडियोलाई चाहिँ हामीले एनिमेसन दिनु पर्दैन। सो फोटोमा क्लिक गर्नु होला। एनिमेसनमा क्लिक गर्नु होला। कोमोमा जानु होला। कोमोमा गइसकेपछि यहाँ ओभलको इफेक्ट रहेको छ। यसलाई यसरी ओभलको इफेक्ट दिनु होला। सेकेन्ड थर्डलाई पनि ओभल, 4 नम्बरलाई पनि ओभल, 5 नम्बरलाई पनि ओभल, 6 नम्बर ओभल, फेरि ओभल। कसरी राइट गरिदिनु होला। राइट गरिसकेपछि अब हामीले ब्याकग्राउन्ड म्युजिक एड गर्नुपर्ने हुन्छ। एड अडियोमा क्लिक गर्नु होला। एक्सट्र्याक्टमा क्लिक गर्नु होला। लिङ्क डिस्क्रिप्सनमा राखिदिन्छु हजुरलाई ब्याकग्राउन्ड म्युजिकको लिङ्क। हजुरले त्यहाँबाट डाउनलोड गर्न सक्नुहुन्छ। सो यो भिडियो चाहिँ कम्प्लिट हेरेर गर्नु होला। सो कृपया बुझेर गर्नु होला। सो एड गर्नु होला यसरी र ब्याकग्राउन्ड म्युजिक र भिडियो क्लिप पनि हजुरलाई लिङ्क डिस्क्रिप्सन नै राखिदिनेछु। भिडियो इनपुट साउन्ड अन्लीमा क्लिक गर्नु होला। यसरी यहाँ देख्न सक्नुहुन्छ हाम्रो भिडियो एकदम तयार भइसक्यो। यहाँ देख्न सक्नुहुन्छ हाम्रो भिडियो। यहाँ कपीराइट इस्युको कारणले हजुरले मैले सुनाउन सक्दिनँ, तर यहाँ देख्न सक्नुहुन्छ हाम्रो यसरी अनुपातलाई चाहिँ यसरी ड्रेड गरिदिनु होला। स्पिड गरेर हजुरले ड्रेड गरिदिनु होला। यहाँ देख्न सक्नुहुन्छ। सो ग्यालेरीमा सेभ गर्नको लागि माथि एरो अप्सन रहेछ, त्यसमा क्लिक गर्नु होला। थ्याङ्क यू सो मच। नेक्स्ट भिडियोमा भेटौँला।